नेपालीहरूले कपाल काटेको पैसा वार्षिक 1 अर्ब भन्दा बढी त भारत जाँदो रहेछ। कारण हो सैलुन व्यवसायमा भारतीयहरूको बाहुल्यता। 1 वर्ष तपाईँ काम गरेर हेर्नुहोस्, त्यसपछि महिनाको 50 देखि 60 हजार रुपियाँ त तपाईँको यदि इन्कम भएन भने म हजुरलाई स्यालेरी 50,000 स्यालेरी दिएर मेरो सलुनमा राख्छु हजुरलाई, यति ग्यारेन्टी दिन सक्छु कि त्यति धेरै कमाइ छ कि। सानो इन्भेस्टमा तपाईँले एउटा सलुन खोल्नलाई धेरै ठुलो इन्भेस्ट पनि लगाइरहनु पर्दैन। तपाईँले 3 देखि 5 लाख रुपियाँ लगाउनु भयो भने एउटा राम्रो सलुन खुल्छ। त्यसमा तपाईँले बिहानदेखि बेलुकासम्म काम गर्नुभयो भने नर्मली 3,000 देखि 4,000 रुपियाँ कलेक्सन गर्नुहुन्छ। 4,000 रुपियाँ भनेको महिनाको भनौँ 30 दिनको 1,20,000 हुन्छ। आफूसँग सिप छ र त्यो सिपलाई सही सदुपयोग गर्ने हो भने काम सानो ठुलो हुँदैन रहेछ। आफ्नै साथीभाइहरूले पनि हेपेर होइन साले हजाम भन्ने होइन अनि भैया भन्ने अनेक गर्थे होइन। तर अहिलेको दिनहरूमा चाहिँ राम्रै छ सर। आज हेर्नु हरेक चोक चोकमा एउटा तराई मुलुकको सैलुन चलिरहेछ भने त्यही चोकमा हाम्रो एउटा राम्रो सैलुन लगेर खोलिदियो त 100% चल्छ। किनभने मलाई त्यसको अनुभव छ नि, विगत 3टा सैलुन चलाएर बसेको मलाई अनुभव छ नि त, कहाँ कस्तो हुन्छ भनेको त सैलुनको व्यवसाय त मैले देखेको छु नि। 7 वर्ष अघि विदेशको नोकरी छोडेर कैँची र छुरा चलाउन सिकेका भरतपुरका सुलभ सिग्देल अहिले चर्चामा छन्। भरतपुरमा मात्रै उनको 3वटा सैलुन पसल छ। उनैले सिकाएका झन्डै 21 जना जति युवाहरूले चितवन, नवलपुर र हेटौडामा अहिले व्यवसाय चलाइरहेका छन्। भरतपुरको श्रीजी ल्यान्डमार्कको तेस्रो तल्लामा रहेको पपुलर युनिसेक्स सैलुनका सञ्चालक सुलभ सिग्देलसँग आजको कुराकानी। होइन अब सुरुवातका दिनहरू त एकदम कहाली लाग्दो छ सर। सुरुवातका दिनमा त यो काम नसिक होइन, यो काम हामी नेपालीहरूको पनि होइन, त्यहाँमाथि पनि हामी बाहुन क्षेत्रीले त यो काम गर्नै हुन्न भन्ने थियो समय थियो। त्यो समयमा त्यतिखेर सिक्नलाई त एकदमै दुःखै भयो नि सर। सुरुवाती दिनमा त अब सम्झे कहाली लाग्छ होइन। अब मसँग सिक्नलाई पनि पैसा थिएन त्यतिखेर होइन। अनि एउटा साथीको सहयोगबाट सिक्नलाई पनि उसले नै हेल्प गरिदियो। अनि पछि पसल गर्ने क्रममा पनि घरबाट केही मात्रै रकम घरबाट गरिदिनु भयो भने केही साथीभाइहरूसँगै कलेक्सन गरेर स्टार्टिङमा 3 लाखबाट मैले सुरुवात गरेँ। तर 3 लाख जुटाउन पनि एकदमै गाह्रो समय थियो कि त्यो बेला। भनेको कुनै सहकारीले पैसा दिँदैन थियो होइन। अब 3 लाख भनेको त ठुलो रकम थियो होइन। हामी सानातिनाहरूको लागि त होइन, पैसा हुनेहरूको लागि त ठुलो रकम नहोला, तर हामी सानातिनाहरूको लागि चाहिँ त्यो रकम पनि ठुलो थियो त्यतिखेरको समयमा चाहिँ। यो कैँची चलाउने भन्दा पनि नेपालमै केही गर्छु भन्ने सोच बोकेर म विदेशबाट चाहिँ नेपाल फर्किएको हो होइन। अनि त्यसपछि चाहिँ नेपालमा के गर्ने भन्दा त मसँग धेरै लगानी गर्ने पैसा पनि थिएन र मसँग सिप पनि थिएन है। तर अब के गर्ने त भन्दा अब लगानी पनि नभएको सिप पनि नभएको। तर सिप त सिकेर सकिने, अब लगानी त अब थिएन त्यतिखेर। अनि त्यसपछि पहिला सिप सिकौँ, अनि त्यसपछि चाहिँ लगानी भनेको देखा जाएगा भनेर अनि त्यसपछि पहिला सिपतिर लाग्यो। सिप के सिक्ने त भन्दा एउटा साथीको सहयोगबाट यो कपाल काट्ने काम सिक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर उसले सजेसन गर्यो। अनि त्यसपछि सजेस्ट गरिसकेपछि चाहिँ अनि सोचेँ यो बारेमा। अनि त्यसपछि भनौँ न यसो बुझ्दाखेरि त सबैले एकदमै नराम्रो भन्ने यो पेसालाई होइन। तर अनि फेरि बुझेँ, 2-4 ठाउँमा गएर अनि यसो अरूले गरेको हेरेँ होइन। अनि गर्दाखेरि त यो पेसा एकदमै राम्रो लाग्यो त्यतिखेर, सस्तो राम्रो लागेर अनि सुरुवात गरेको। जस्तो विदेश थिए भन्नुभयो, कुन देश हुनुहुन्थ्यो, कति वर्ष विदेश बस्नुभयो? म 2 वर्ष जति कतारमा बसेँ होइन। त्यसपछि नेपाल फर्केर आएको हो। अनि नेपाल फर्केर अहिले चाहिँ यतै गरिरहेको छु। मैले 10औँ वसन्त पार गरेर अहिले 11औँ वर्षमा छु सर। 11 वर्षमा सुरुवातका केही दिनहरूलाई सम्झिनु न, कसरी सुरुवात गर्नुभयो, कहाँबाट सुरुवात भयो? होइन अब सुरुवातका दिनहरू त एकदम कहाली लाग्दो छ सर। सुरुवातका दिनमा त यो काम नसिक होइन, यो काम हामी नेपालीहरूको पनि होइन, त्यहाँमाथि पनि हामी बाहुन क्षेत्रीले त यो काम गर्नै हुन्न भन्ने थियो समय थियो। त्यो समयमा त्यतिखेर सिक्नलाई त एकदमै दुःखै भयो नि सर। जस्तो सामान्यतया कपाल काट्ने काम भनेको भारतीयहरूले गर्छन्। नेपालमा चाहिँ नेपालको अर्बौं रुपियाँ वार्षिक रूपमा विदेश पनि गइरहेको छ। अनि सुरुवातमा तपाईलाई चाहिँ यो पेसा रोज्दाखेरि
कस्तो पैसा रोजेछु मैले जस्तो लागेन? होइन, मलाई सुरुबाट नै त्यस्तो कहिल्यै पनि फिल भएन कि स्टार्टिङमा केही समय सिक्दाखेरि चाहिँ म सिक्दैछु भन्दाखेरि आफ्नै साथीभाइहरूले पनि हेपेर होइन साले हजाम भन्ने होइन अनि भैया भन्ने अनेक गर्थे होइन। तर अहिलेको दिनहरूमा चाहिँ राम्रै छ सर। त्यो सोच्न कमाइ नभएपछि त्यस्तो सोच आउने हो, कमाइ भइसकेपछि त त्यो सोच कहिल्यै पनि आउँदै आएन के होइन। जे कुरा जे छ पैसामै रहेछ कि पैसा कमाइसकेपछि इज्जत पैसा भन्ने चिजहरू त कमाइसकेपछि यो पेसा छोड्छु भन्ने त सोचै हुँदो रहेनछ क्या। अब सुरुवाती दिनमा त अब सम्झिए कहाली लाग्छ होइन। अब मसँग सिक्नलाई पनि पैसा थिएन त्यतिखेर होइन। अनि एउटा साथीको सहयोगबाट सिक्नलाई पनि उसले नै हेल्प गरिदियो। अनि पछि पसल गर्ने क्रममा पनि घरबाट केही मात्रै रकम घरबाट गरिदिनु भयो भने केही साथीभाइहरूसँगै कलेक्सन गरेर स्टार्टिङमा 3 लाखबाट मैले सुरुवात गरेँ। तर 3 लाख जुटाउन पनि एकदमै गाह्रो समय थियो कि त्यो बेला। भनेको कुनै सहकारीले पैसा दिँदैन थियो होइन। कसै अब 3 लाख भनेको त ठुलो रकम थियो होइन। हामी सानातिनाहरूको लागि त होइन, पैसा हुनेहरूको लागि त ठुलो रकम नहोला, तर हामी सानातिनाहरूको लागि चाहिँ त्यो रकम पनि ठुलो थियो त्यतिखेरको समयमा चाहिँ। स्टार्टिङमा मैले अब मलाई अझै पनि के याद छ भन्दा मैले फर्निचर बनाउँदाखेरि कुर्सी टेबल अनि काउन्टर यताउता गर्दाखेरि चाहिँ मैले 70,000 रुपियाँ त्यो मिस्त्रीलाई दिएको थिएँ। जुन दुईवटा टेबल एउटा टेबल अनि 2टा बेड अनि 2टा चेयर बनाउँदाखेरि चाहिँ उसलाई दिएको थिएँ होइन। अनि त्यसपछि गएर सिसा अनि त्यो मिटर भन्छ अनि त्यो गर्दाखेरि त्यो बनाउँदाखेरि चाहिँ मेरो 20,000 जति खर्च भएको थियो होइन 3टा मिटर बनाउँदाखेरि। अनि त्यसपछि गएर कस्मेटिक सामान पसलको सामानहरू किन्दाखेरि चाहिँ मैले 50,000 को किनेको थिएँ होइन। अनि त्यसपछि भनौँ न अरू पसललाई चाहिने कस्मेटिक यताउता किन्दाखेरि चाहिँ 20,000 रुपियाँको सपिङ गरेर मैले त्यहाँबाट जस्ट लगभग 3 लाख रुपियाँबाट मैले सुरुवात गरेको थिएँ सर। जस्तो अब तपाईँले विदेशबाट नेपाल फर्केर काम सुरु गर्नुभयो, सुरुवाती दिनहरूमा चाहिँ किन नेपाल फर्केछु विदेश गएको भए महिनामा तलब आउँथ्यो जस्तो लाग्यो कि नै तपाईँलाई? होइन, सुरु त्यो उताबाट जब मैले फर्किसकेँ उता कमाइ नै नभएर फर्केको हो होइन। अनि त्यो दिनमा त मलाई अब किन फर्केछु भन्ने त कहिल्यै पनि भएन होइन। किन बरु पहिला विदेश गएछु भन्ने भयो कि पछि किन बसेछु भन्ने चाहिँ भएन। किनभने जब यहाँ नेपालमा आएर सिप नसिकिन्जेलसम्म चाहिँ म बेरोजगार नै थिएँ, मसँग पैसा पनि थिएन। जुन दिन मैले सिप सिकेर आफ्नो व्यवसाय सुरु गरेँ त्यसदेखि आजको दिनसम्म मैले फर्केर पनि कुनै दिन हेर्नु परेको छैन के। जस्तो अब कपाल काट्ने भनेको अलिकति परिमार्जित हुँदै जान्छ पैसा। कस्तो भन्दा नयाँ नयाँ डिजाइन आउँछ, फेसनहरू आउँछ होइन। आफूले चाहिँ कसरी अपग्रेड गर्नुहुन्छ तपाईँले? होइन, यो कुरामा त अपडेट डेफिनेटली गर्नै पर्ने हुन्छ बिजनेस गरिसकेपछि। अब सधैँ चाहिँ हामीले त्यही कैँची लिएर काइयोले मात्रै कपाल काट्ने भए त आजको दिनमा अब यसरी दिनमा 25-30 जना 40 जनाको कस्टमर ह्यान्डल गर्न पनि सकिँदैन थियो। अब अहिले त जे पनि गरिन्छ मेसिनबाटै गरिन्छ होइन। कपालहरू काट्न त मेसिन पनि एउटा नभएर 2टा नभएर 3टा नभएर 4वटा 5वटा तरिकाको मेसिनहरू हुन्छन् होइन। अनि मेसिनहरू टन्न राख्यो, मेसिनहरूले त एउटा कपाल काट्न 10 देखि 15 मिनटमा भ्याइन्छ होइन। अनि मेसिनहरूलेबाट कपाल काट्दै गएपछि एडभान्स भइ नै हाल्छ। अनि कस्टमरहरू अहिले सबै युट्युब टिकटक होइन हेरेर फेसबुक हेरेर आउनुहुन्छ होइन। इन्स्टामा यस्तो राम्रो राम्रो डिजाइनहरू आइरहेको हुन्छ, त्यो हेरेर आउनुहुन्छ। अनि त्यो बनाउन सक्नको लागि त आफू पनि त त्यही अनुसारको एडभान्स हुनु पर्यो होइन र। अनि त्यसको लागि चाहिँ मैले बेला बेलामा आफूभन्दा सिनियरसँग ट्रेनिङ लिने, काठमाडौँ गएर सिक्ने होइन। म त्यहाँ मात्रै नभएर बाहिर इन्डिया समेत गएर सिकेर आउने गर्छु सर। जस्तो आजभन्दा 10 वर्ष अगाडि तपाईँले सुरुवात गर्दै गर्दा र अहिलेको अवस्थामा ग्राहकहरूमा चाहिँ कतिको फरक पाउनुहुन्छ तपाईँले? त्यति बेला आउने तपाईँको पसलमा आउने ग्राहक र अहिले तपाईँको पसलमा आउने ग्राहकहरूमा चाहिँ? होइन, आकाश पाताल फरक छ नि सर। त्यतिखेरको कस्टमर भनेको अब मैले स्टार्टिङमा गर्दा 100 रुपियाँ लिएर कपाल काट्थेँ, त्यो कस्टमरहरू 100 रुपियाँ तिर्न जहाँ बाहिर 50 मा कपाल काटिन्थ्यो 100 रुपियाँ लिएर कपाल काट्नलाई डबल लिएर काटेको छ के छ भनेर आउँथे होइन। आज अरूले 200 लिएर काटेको ठाउँ मैले 400 लिएर कपाल काटिरहेको छु होइन। 400 रुपियाँको कस्टमर कस्तो छ भनेर आउँछन् होइन। भनेपछि त अनि मैले केही कुरा एडभान्स दिएको छु र न उनीहरू म बाटोमा आउँछन्। एडभान्स त हुनै पर्यो सर, अरूले भन्दा अलिकति एक्स्ट्रा दिनै पर्यो
त्यही भएर नै उहाँहरू म भाटामा आउनुको कस्टमरहरू चाहिँ पुरै पुरानो कस्टमरहरू जुन हुन्थ्यो फिल्टर हुँदै आउँछ के जुन कस्टमरहरूलाई अलिकति एडभान्स हुनु छ जुन कस्टमरहरूको आफ्नो लगाइ खोवाइ अलिकति राम्रो छ उहाँ जसलाई अलिकति स्मार्ट बन्नुपर्छ उहाँहरू कस्टमरहरू चाहिँ हामी भाटामा आइपुग्नुहुन्छ के जस्तो तपाईँले तालिम पनि सञ्चालन गर्नुहुन्छ आफ्नै यही सलुनबाट तपाईँको सलुनबाट चाहिँ कति विद्यार्थीहरू पास भइसक्यो अब मेरो सलुनबाट चाहिँ अहिले ठ्याक्कै यतिखेर चाहिँ मैले कलेक्सन गरेको छैन जोडेको छैन विगत 1 वर्षदेखि मैले लगभग 500 जना चाहिँ निकालिसकेँ होला मैले आफूले खुद सिकाएर हैन विगत 10 वर्षदेखि पहिला 2 वर्ष त सिकाइन 2 वर्षपछि मैले स्टार्ट गरेको ट्रेनिङ सेन्टर अनि विगत 2 वर्ष त्यहाँ अनि 3 वर्ष चाहिँ त्यति राम्रो चलेन 2-3 जना 1-2 जना हुन्थ्यो त्यसपछि चाहिँ अनि राम्रो सिक्न थाले केटा प्लस केटीहरू पनि मसँग सिक्न आउने तपाईको उस्तै पर्दा दिनमा 1 जना 2 जना एडमिसन हुनेहरू हैन महिनामा त 40-50 जना सम्म ग्रुपहरुलाई सिकाएँ हैन कहिलेकाहीँ त कुनै संस्थाबाट पनि गएर सिकाएँ हैन अहिले त सिक्न आउने क्रम एकदमै राम्रो छ र एकदमै धेरै हुनुहुन्छ अब यसकै कुरा सिक्नेकै कुरा गर्ने हो भने त अब चितवन नवलपरासीमा मैसँग सिकेका मेरा भन्न स्टुडेन्टहरू नै अब अहिले 20-21 जनाले आफ्नो सलुन खोलेरै बस्नु भएको छ जस्तो तालिमको कुरा गर्दा तपाईले चाहिँ यो सलुनबाट के सिकाउनुहुन्छ जस्तो हैन हाम्रो यो सलुनमा चाहिँ के सिकाइन्छ भन्दा कस्टमर के सिक्न आएको छ र के गर्न चाहन्छ कस्टमर एज अ बेसिक कोर्स उले गरिसकेको छ भने उ एडभान्स हुन चाहन्छ भने चाहिँ हामीले एडभान्स क्लासहरु पनि स्टार्ट गरिरहेको हुन्छौं जस्तै उले बेसिक भनेको चाहिँ उसले 6 महिना सिकेको हुन्छ उले 6 महिनामा के सिक्छ भन्दा सबै कुरा सिक्छ के भनेको दाल भात तरकारी अचार भने जस्तो एकै ठाउँमा मुछिएको हुन्छ के उ कुनै कुरामा पनि पर्फेक्ट हुँदैन के अनि त्यो कस्टमरहरुको लागि चाहिँ हामीले स्पेशल क्लासहरु राखिरहेको हुन्छौं के जस्तै उसले स्पेशल हेयर कट सिक्न चाहन्छ भने चाहिँ तिनीहरुको लागि 1 महिनाको स्पेशल हेयर कट सिकाउँछौं अनि स्पेशल मेकअप उले बेसिक सिकेको हुन्छ उलाई एडभान्स बनाउनको लागि मेकअप मात्रैको उलाई 1 महिनासम्म फुल डे मेकअपको लागि मात्रै उलाई क्लास लिएर आउँछौं हैन नेलको लागि हुन्छ नेल पनि उले बेसिक सिकेको हुन्छ अनि 1 महिनासम्म उलाई नेलमा मात्रै घटाइदिरहेको हुन्छौं अनि विदेश जाने कस्टमरहरु हुन्छ अनि विदेशमा चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो नेपालमा जस्तो सबै काम गर्न मिल्ने सलुनहरु थोरै मात्रै हुन्छ के हैन विदेशमा चाहिँ राम्रो सलुनहरुमा चाहिँ कस्तो हुन्छ भन्दा त्यही जुनको उ जेको कार्यगर हो भन्न न जुनको कामको प्रोफेसनल छ उसलाई त्यही काम मात्रै दिइन्छ के भनेको उ एउटा हेयर स्टाइलिस्ट हो भने उलाई कपाल काट्न मात्रै दिइन्छ के र उले हेयरको काम मात्रै गर्ने हो उसले उतातिर अरु गएर मेकअपको नेलको अरु काम उसलाई गर्न पनि दिदैन गर्नु पनि पर्दैन के अनि त्यसको लागि चाहिँ अहिले मेरोमा म्याक्सिमम आउने भनेको त्यस्तो कस्टमरहरु चाहिँ एकदमै धेरै सिक्न आउनुहुन्छ जो अस्ट्रेलिया जाँदै हुनुहुन्छ जो अमेरिका जाँदै हुनुहुन्छ हैन उहाँहरु चाहिँ 2 महिना 3 महिनाको ल मलाई कपाल दाढी मात्रै सिकाइदिनु भनेर आउने कस्टमरहरु एकदमै धेरै हुनुहुन्छ त्यसको अलावा मसँग सिक्न आउने कस्टमरहरु धेरै त त्यस्तै हुनुहुन्छ विदेश जाने कस्टमरहरु धेरै हुनुहुन्छ हैन नेपालमा गर्ने कस्टमरहरु पनि अब अहिले पोर्चुगलतिर धेरै राम्रो छ यसको हैन अनि अस्ट्रेलिया पनि राम्रो छ त्यसको लागि चाहिँ उहाँले अलि धेरै टाइम लिएर आउनु भयो भने मैले 6 महिनामा चाहिँ उहाँलाई राम्रोसँग एउटा सलुनमा काम गर्न सक्ने चाहिँ बनाउँछु सर तपाई अब अहिले त एकदम व्यावसायिक भइसक्नु भयो त्यतिबेला विदेश अब तपाई कतारमा हुनुहुन्थ्यो भने अहिले तपाईलाई विभिन्न देशहरु युरोपका देशहरु अमेरिकाबाट नि अफर आउँछ भनेर तपाईले चाहिँ अनौपचारिक कुराकानीमा हामीलाई भन्नुहुन्थ्यो हैन अब यसो हुन्छ पहिला मलाई कसैले नि खोज्दैन थियो अहिले पनि मलाई खोजेको हैन के सर हैन मेरो कसैले कहीँबाट इन्टरभ्युहरु मिडियाबाट थाहा पाउनु रहेछ अनि कोही मेरै नजिकको साथी भाइहरुले कुरा गरिसकेपछि अनि त्यसपछि त्यसलाई यहाँ ल्याउन पाएदेखि हैन त्यसले काम गर्थ्यो हामीले त्यसको कमाई खान्थ्यौं भन्ने तरिकाको सोच भएर होला हैन अनि त आइज त आको तेरो खर्च त पासपोर्ट दे तँलाई आउने खर्च बस्ने खाना बस्ने तैले त्यहाँ जति कमाउँछस् त भन्दा बढी स्यालेरी हामी तँलाई दिन्छौं भन्छन् के भनिरहेको कुराहरु नि यो मसँग आज प्रुभै छ यी कुराहरुको तर म अब कहीं पनि जान्न म नेपाल छोडेर कहीं पनि जान्न भनेर नै आनन्द नेपालमै व्यवसाय गरेर नेपालमै बस्छु भनेरै गरिरहेको छु सर जस्तो सीजी ल्यान्डमार्कमा आइसकेपछि एउटा ग्राहक आइसकेपछि अरु सलुन भन्दा चाहिँ के फरक छ सीजी ल्यान्डमार्कमा रहेको यो पपुलर युनिसेक्स सलुन चाहिँ अरु सलुन भन्दा के कुरामा फरक छ त म अरु भन्दा अलिकति एडभान्स छु सर हो अरु भन्दा म थोरै महँगो छु हैन आई प्राउडली हैन म के कुरामा प्राउड गर्छु भन्दा आफुलाई भन्दा म हरेक चीजमा आफुलाई
पेस गर्न सक्छु कि जस्तै मान्छे अहिले कपाल झर्ने समस्या एकदमै धेरै छ हैन म आफू रोक्न त सक्दिनँ म पढेर डाक्टर त होइन तर म मार्फत म चितवनकै सिएमसी भन्ने एउटा हाम्रो हस्पिटल छ त्यहाँ म आफू रिफर गर्न सक्छु उहाँ र हाम्रो कोअर्डिनेसन भइरहेको छ हैन जस्तै मैले कपाल नभएको मान्छेलाई विक लगाउने काम गर्छु भने मैले कपाल नभएको मान्छेले रोक्छु भने म यहाँबाट त्यहाँ रिफर गर्न सक्छु के भनेको म जुन एडभान्स चिजहरू हुन्छ जे चिज मार्केटमा खोजिराखेको हुन्छ त्यो कामहरू चाहिँ म गर्न सक्छु कि हेयर सम्बन्धीको हरेक कामहरू जसको कपाल छैन कपाल रोपिदिन सक्छु जस्तै मान्छेहरू यति धरी शौकिन हुन्छ भने टाउकोमा आगो लगाएर कपाल काट्न खोज्छ के नेपालमा कोही पनि छैन कसैले त्यो गर्दैन तर म त्यो आगो लगाएर कपाल काटेर विभिन्न मिडियामा पनि देखाइरहेको छु त्यो गर्न पनि सक्छु भनेपछि त म अरूभन्दा किन अलिकति आफूलाई प्राउडली ठान्छु भन्दा म हरेक चिज जे चलेछ मार्केटमा जे आउँदैछ त्यो कुराहरू चाहिँ म पहिले नै सिकेर आइसकेको हुन्छु कि युट्युब टिकटकबाट जुन देख्छु त्यो कुराहरू म सक्छु नेपालमै सिक्छु होइन विदेश कहाँ गएर सिक्नुपर्छ म सिकेर आउँछु र गर्छु नै कतिपय दर्शकहरू जो नेपालमै केही गर्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालमै अवसर के कस्तो छ तपाईँको यो अनुभव विगत 10 वर्षपछि अगाडिदेखिको अनुभवले नेपालमा केही हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई मलाई त नेपालमा धेरै हुन्छ सर नेपाल विश्वकै यस्तो राम्रो देश हो जहाँ स्वतन्त्र भएर बाँच्न सकिन्छ जुन हाम्रो देश हो हाम्रो देश जस्तो राम्रो देश विश्वमा कहीँ पनि छैन तराई हेर्नुहोस् पहाड हेर्नुहोस् हिमाल हेर्नुहोस् तपाईँ आफ्नो व्यवसाय गरेपछि तपाईँ भोलि घुम्न जानुपर्छ घुम्नलाई हामी विदेश जानु पर्दैन कि नेपालको कहाँ कुन ठाउँमा गयो भने विदेशभन्दा कम छ त हो विदेशमा गएर ठुल्ठुला पहाड ठुल्ठुला घर देखेला तर हामी हाम्रो पहाडमा जाउँ त तीभन्दा राम्रो पहाड देखिन्छ त्यहाँ तिनीहरूले बनाएको हाम्रो बनेको हुन्छ हैन ट्रेकिङको लागि यति राम्रो ठाउँ छ हैन घुम्न खान यति राम्रो ठाउँ छ भने नेपाल त धेरै चिजमा अगाडि छ धेरै चिज छ नेपालमा गर्ने भने र व्यवसायकै कुरा गर्ने भने त नेपालमा व्यवसाय गर्नलाई त अथा जे गरे पनि छ के हैन मैले सैलुन गरे भन्दैमा हजुरहरूलाई नि सैलुनै गर्नु भनेर चाहिँ म भन्दिनँ नेपालमा व्यवसाय गर्नलाई धेरै चिज छ कि हामीले सानो चिज देखेको छैनौँ कि हामी सानो चिजलाई चाहिँ हेपिरहेको हुन्छौँ कि जस्तै एउटा कबाडीकै काम गर्ने हो भने पनि कबाडीमा पनि कति धेरै पैसा छ भन्ने हजुरले कल्पनै गर्न सक्नुहुन्न के सर एउटा जस्तै मैले अस्ति यो लकडाउनमा सुनेको हाम्रो एकजना सर हुनुहुन्थ्यो हैन अब हामीभन्दा अलिकति सिनियर दाइ हो उहाँले लकडाउनमा उहाँसँग उसको सरको कार्ड थियो हैन शिक्षकको कार्ड थियो उहाँले लकडाउन भोरि पढाउन मिलेन हैन अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दा बाइकमा सिसाको बियरको बोतल बोकेर हरेक होटलमा पुगेर चाहिँ बियरको बोतल 3 रुपैयाँमा किनेर उहाँले 7 रुपैयाँमा बेच्नु भएछ कि उहाँले लकडाउनमा हामी सुतेर बस्यो तर उहाँले लकडाउनको डेढ 2 महिनामा चाहिँ 3 लाख रुपैयाँ कमाउनु भएछ कि एउटा जब बियरको बोतल बेच्दाखेरि भनेपछि एउटा सानो कबाडीमा त त्यति पैसा छ भने अरू चिजमा त कल्पना नगरौँ न सर के गर्दा पैसा छैन कृषिमा हेर्नुहोस् अहिले लोन तपाईँको कृषि गरेर कृषि गर्ने भने कृषिमा त्यही अनुसारको लोन गभर्मेन्टले लोन दिइरहेछ सस्तो ब्याज दरमा कृषिमा पैसा छ अनि म त एउटा सलुन गर्ने भएकोले अब यो सलुन फिल्डमा छिर्नुहुन्छ भने अब पहिला सिक्नु त पर्छ है सलुनमा फेरि त्यति सजिलो चाहिँ छैन अब म आजै सिक्छु आजै खोल्छु भनेर चाहिँ कल्पना नगर्नु सर त्यसको लागि चाहिँ केही समय लाग्छ 6 महिना वर्ष दिन हजुरले मजाले काम सिकेर एउटा सलुन खोल्नु भयो भने चाहिँ तपाईँ विदेश जानु कुनै देश पनि जानु पर्दैन कि सलुन तपाईँको हरेक चोकमा चलेछ भने हाम्रो त्यो चोकमा लगेर एउटा युनिसेक्स सलुन खोल्ने भने राम्रो डेकोरेसन गरेर खोल्ने भने किन नचल्ने आज हेर्नु हरेक चोकमा एउटा तराई मुलुकको सलुन चलिरहेछ भने त्यही चोकमा हाम्रो एउटा राम्रो सलुन लगेर खोलिदियो त 100% चल्छ किनभने मलाई त्यसको अनुभव छ नि विगत तीनटा सैलुन चलाएर बसेको मलाई अनुभव छ नि त कहाँ कस्तो हुन्छ भनेको त सैलुनको व्यवसाय त मैले देखेको छु नि हैन हजुरले पनि त्यसको बारेमा सर्वे गर्नुपर्छ सर्वे गर्नुस् हेर्नुस् अनि त्यसपछि बुझ्नुस् यदि हजुरहरू त्यो बुझेर फेरि सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ पपुलर युनिसेक्स सलुनमा चाहिँ एकदमै वेलकम छ हजुरलाई 6 महिनादेखि 1 वर्षसम्ममा चाहिँ म 100% ग्यारेन्टी दिएर भन्न सक्छु हजुरलाई 6 महिना सिक्नु पर्यो मसँग 6 महिना कसैको सैलुनमा या मेरै सैलुनमा काम गर्नुस् 1 वर्ष तपाईँ काम गरेर हेर्नुस् त्यसपछि महिनाको 50 देखि 60 हजार रुपैयाँ त तपाईको यदि इन्कम भएन भने म हजुरलाई स्यालेरी 50 हजार स्यालेरी दिएर मेरो सलुनमा राख्छु हजुरलाई यति ग्यारेन्टी दिन सक्छु के त्यति धेरै कमाइ छ के
सानो इन्भेस्टमा तपाईँले एउटा सलुन खोल्नलाई धेरै ठुलो इन्भेस्ट पनि लगाइरहनु पर्दैन। तपाईँले 3 देखि 5 लाख रुपियाँ लगाउनु भयो भने एउटा राम्रो सलुन खुल्छ। त्यसमा तपाईँले बिहानदेखि बेलुकासम्म काम गर्नुभयो भने नर्मली 3000 देखि 4000 रुपियाँ कलेक्सन गर्नुहुन्छ। 4000 रुपियाँ भनेको महिनाको भनौँ 30 दिनको 1,20,000 हुन्छ। 1,20,000 मा 20,000 रुपियाँ भाडा तिर्नु भने 1 लाख रुपियाँ हुन्छ। ल अरू 20,000 रुपियाँ इटिसी खर्च गरिदिनुहोस्, बाँकी 80,000 रुपियाँ त तपाईँको महिनामा जोगियो त। त्यो त एकदमै नर्मल एउटा सैलुनमा भएको कमाइ हो। अझै हजुरले त युनिसेक्स सलुन खोलेर तपाईँले कपाल काट्ने, कलर गर्ने, स्ट्रेट गर्ने, डेलक गर्ने, मेनिकेयर पेडिकेयर, फेसियल, स्ट्रेट होइन, ब्राइडल मेकअपदेखि सबै गर्न सक्नुहुन्छ। भनेपछि तपाईँ त किन विदेश जानु पर्यो? सिप सिक्नुहोस्, स्वरोजगार हुनुहोस्। म त यही नै भन्छु सर। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ अब म सम्पूर्ण हाम्रो नेपाली युवाहरूलाई चाहिँ खालि विदेशको सपना नदेख्नुहोस्, साउदी, कतार र अस्ट्रेलिया, अमेरिकाको सपना नदेख्नुहोस्। त्यहाँ गएर पनि बसेर सुतेर खान पाइँदैन हेर्नुहोस् होइन। मैले पनि विदेश देखेको छु, भोगेको छु होइन। तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने पनि सिप सिकेर जानुहोस्। मैले यही भनिनँ कि सैलुनै सिकेर जानुहोस्, सैलुनकै काम सिकेर विदेश जानुहोस् पनि भन्दिनँ, तर केही न केही काम सिकेर जानुहोस् होइन। म पढेको छु भन्दैमा तपाईँले विदेश जानुभयो भने दुःख पाउनुहुन्छ। त्यहाँ गएर तपाईँले यहाँ पढेकोले त्यहाँ ठ्याक्कै जागिर पाइहाल्नुहुन्न। त्यहाँ गएर तपाईँले आफ्नो सिप बेच्न सक्नुभयो भने त्यहाँ गएर पनि सजिलो त हुन्छ नै, तर नेपाल जतिको सजिलो चाहिँ हुँदैन सर। समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।